इन्डियासँग मिलेर चीनका विरुद्ध ठुलो युद्ध सञ्चालन गरी उनको चाहिँ तपाईको सपना छ। अस्ति भर्खरै चाहिँ यो G7 को बैठक भयो चीनका विरुद्धमा। अमेरिकाले B3W भन्ने एउटा चाहिँ प्रस्ताव ल्यायो। जस्तो BRI को विरुद्धमा संसारभरि चाहिँ BRI लाई रोक्नुको निम्ति B3W भनेर अर्को एउटा परियोजना चाहिँ G7 गुटका देशहरूले अगाडि बढाउने भनेर अमेरिकाले प्रस्ताव राख्यो। अब त्यो प्रस्ताव राख्यो, त्यो प्रस्ताव पारित भयो, प्रस्ताव मात्रै त्यहाँ एउटै कुरो टुङ्गिया छ, त्यसको नाम टुङ्गियो, बस त्यति मात्रै भएको छ अहिलेसम्म। अब त्यसको अवधारणा पनि थाहा छैन, अवधारणा पनि बनेको छैन, रूपरेखा पनि बनेको छैन, केही छैन। BRI लाई टक्कर दिनको निम्ति B3W चाहिँ गठन गरेर अगाडि बढाउने भनेर प्रस्ताव मात्रै पारित गर्यो। त्यो पारित भएको भोलिपल्टै यहाँ प्रदीप गेवालीले के भने, इन्डो पेसिफिक नेता भन्छु मैले उनलाई, नेपालको इन्डो पेसिफिक नेता, अमेरिकामा गएर सही गर्ने। उनले के भने भन्दाखेरि ओहो यो त यस्तो राम्रो विकासको निम्ति B3W विकासको निम्ति एकदम पारदर्शी छ, यो एकदम राम्रो छ, नेपाललाई एकदम हित हुन्छ, नेपाल पनि सामेल हुनुपर्छ भनेर उनी भोलिपल्ट बोले। जबकि त्यो B3W भन्ने त्यो शब्द पारित हुने बाहेक अरू कुन कामै भएको छैन। अब प्रदीप गेवालीले कसरी थाहा पायो यो पारदर्शी छ, यो विकासको निम्ति एकदम हितकारी छ, नेपालको निम्ति एकदमै चाहिँ आवश्यक छ भन्ने प्रदीपले कसरी थाहा पायो त भन्दाखेरि हैन ऊ कर्मचारी हो, उसले के थाहा पाउनु पर्यो। उसले एउटै कुरो थाहा पाएको छ कि उसलाई चारो हाल्ने मालिकले ल्याएको कुरो भनेपछि त्यो राम्रो, उसले त्यति बुझ्या छ। उसले नेपाली जनतालाई भ्रम पार्नको लागि अमेरिकाको भर्सन नेपालमा बोलिरहेको छ। उसको ड्युटी हो त्यो। मैले भन्न खोजेको उसको त्यो ड्युटी हो। किन भन्छ भने बन्दै नबनेको चिजलाई, अवधारणै नआएको चिजलाई, घोषणापत्रै नबनेको चिजलाई यस्तो छ र उस्तो छ भन्ने व्याख्या गर्छ भने अब त्यो एउटा कर्मचारीले निभाउने ड्युटी मात्रै हो। मैले शेरबहादुरको प्रश्न त्यही भने, जस्तो उनले सही किन गरे त भन्दाखेरि ड्युटी पुरा गरे हो। जस्तो यसलाई एउटा अब एउटा चाहिँ उसको सेटिङ हेर्नु पर्यो, अमेरिकनहरूको सेटिङ हेर्नु पर्यो। उनीहरू कसरी एउटा इस्ट इन्डिया कम्पनी, अर्को इस्ट इन्डिया कम्पनी हैन, इन्डियामा चाहिँ तपाईको ब्रिटिसहरूले जबरजस्ती सरकार गठन गरे हैन, व्यापारको नाममा बसेर अमेरिकाले यहाँका दलालहरूलाई प्रयोग गरेर कानुनी रूपमै त्यो आफ्नो हातमा लग्न खोज्दैछ। अन्तर यति हो, प्रक्रियाको अन्तर हो, तर हो यो इस्ट इन्डिया कम्पनी हो, अमेरिकन सरकार हो। कसरी म तिनी केही सातवटा बुदामा मात्रै म राख्न चाहन्छु। यो बहसतिर चाहिँ सबैको ध्यान जान मैले जरुरी देख्छु। पहिलो कुरो, उले MCC लाई विधायिकाका रूपमा स्थापित गर्न खोजेको छ, अथवा संसद भनौँ न, यहाँ संसद भन्छ नि, नीति निर्माण गर्ने एउटा अङ्गको रूपमा MCC लाई स्थापित गर्न खोजेको छ सम्झौतामा हैन। यो उसको विधायिकाको परिकल्पना हो हैन। जस्तो उदाहरण म तपाईलाई एउटा उदाहरण दिउँ। जस्तो अब यसको अनुसूची 1 ख को 1 क मा के भन्यो भन्छ भने MCC एउटा स्वायत्त निकाय हुने हो। स्वायत्त भनेको छ नेपालको कन्ट्रोलमा नभएको निकाय हो, त्यहाँ स्वायत्त भन्ने भाषा छ हैन, स्वायत्त निकाय हो। अब त्यो स्वायत्त निकायको हैसियतले यसले अर्को कुनै पनि पक्षसँग, माने कुनै पनि विदेशीसँग, त्यो राज्य होस् वा कम्पनी होस्, बहुराष्ट्रिय कम्पनी वा चाहिँ केही पनि हो हैन, उनीहरूसँग स्वतन्त्रतापूर्वक सम्झौता गर्ने अधिकार राख्छ, स्वतन्त्रतापूर्वक मुद्दा गर्ने अधिकार राख्छ। मुद्दा चाहिँ तपाईको अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ, त्यो भनेको अमेरिकन कानुन हो हैन। मुद्दा अन्तर्राष्ट्रिय कानुन अनुसार हुन्छ। सुन्नुस् है, त्यो बुदामा अनुसूचीमा राखेको। त्यसपछि यसको स्वायत्त बैंक खाता हुन्छ हैन, माने नेपालको त्यो खातामा पहुँच हुँदैन। यसले स्वायत्ततापूर्वक सबै प्रकारका वित्तीय कारोबार गर्न सक्छ। वित्तीय कारोबार, बैंकिङ कारोबार र वित्तीय नियमहरू यसले चाहिँ स्वतन्त्रतापूर्वक बनाउन सक्छ। अब यसले चाहिँ के गर्छ भन्छ भने नियुक्तिहरू स्वायत्ततापूर्वक, जस्तो ठेकेदार, एजेन्टहरू, कर्मचारीहरूदेखि लिएर सबै चाहिँ स्वायत्ततापूर्वक गर्न सक्छ। एउटा प्रावधान, त्यो अनुसूचीमा राखेको प्रावधान MCC लाई अर्को व्यवस्थापिका बनायो हैन, अर्को व्यवस्थापिका बनायो सम्झौताले। अनि त्यसैको चाहिँ तपाईको 6.2 को ग मा अब MCC बारेको छलफल यसपछि कुनै पनि अब यो आन्तरिक प्रक्रियामा जाँदैन भन्यो। जस्तो नेपाल सरकारले पनि यसमा अब छलफल गर्न पाउँदैन, अहिले संसदबाट पारित भयो भने अब यो दोहोर्याएर नेपालको संसदमा पनि छलफलमा जाँदैन भनेपछि यहाँबाट मुक्त गर्दै एउटा प्रक्रिया, छलफलको प्रक्रियाबाट रोकिदिए
हैन, एउटा प्रक्रियाबाट रोक्दै अब छलफल नहुने यसमा, र दोस्रो एमसीसीलाई स्वायत्त बनाए र स्वायत्त एउटा निकायको रूपमा एमसीसीले यो काम आफू खुसी गर्न सक्छ, सन्धि सम्झौता मुद्दा मामिलादेखि लिएर वित्तीय व्यवस्था सबै गर्न सक्छ भने अब यिनी प्रावधानले एमसीसीलाई एउटा संसद बनाउन खोजिएको प्रष्ट रूपमा देखिन्छ, हैन, प्रष्ट रूपमा देखिन्छ। अब यो संसद जो उनीहरूले बनाउन खोजिरहेछन् नि, हैन, यसको कानुनी आधार के भन्ने कुरा आयो, हैन, यसको त कानुनी वैधानिकता त हुनु पर्यो। अब वैधानिकता त त्यो भयो, अब यसलाई चाहिँ तपाईँको डिल गर्ने त एउटा कानुनी आधार त हुनु पर्यो। उनले कानुनी आधार खडा गरे। अब एमसीसीलाई कानुनी आधार खडा कहाँ गरे भन्छ भने धारा 5 को 5(1) दफा 5(1) को ख 3 मा नेपालले अमेरिकी कानुनको उल्लङ्घन गर्न पाउँदैन भन्ने लेखे, हैन, अथवा अमेरिकाको कानुनसँग उल्लङ्घन हुने गरी कुनै पनि गतिविधिहरू चाहिँ अथवा कुनै पनि त्यस्ता कामहरू चाहिँ एमसीसीलाई स्वीकार्य हुँदैन, हैन, धारामा लेखे। अनि धारा 7 को 7(1) मा उनले के लेखे भन्छ भने नेपालका कानुनहरू एमसीसीसँग बाजिएको खण्डमा, यो परियोजनासँग नेपालका कानुनहरू बाजिएको खण्डमा सम्झौता प्रभावी हुनेछ र त्यससँग बाज्ने नेपालका कानुन सबै निष्क्रिय हुनेछ भन्यो। अहिले नेपालको कानुनले काम गर्दैन भन्यो। अनि त्यसपछि के भन्छ भने तिनी कानुन कस्तो त भन्छ भने अहिले भएका र भोलि बन्ने सबै अमेरिकन कानुन। अब भोलि के बनाउँछ उसले, अब यहाँ यो चाहिँ प्रश्न पायो भने त उसले त त्यही अनुसार कानुन बनाउँछ, अब हैन। अब यसरी चाहिँ उनीहरूले कानुनी एउटा आधार तयार पारे। मैले भने नि पहिलो कुरो उनले व्यवस्थापिका बनाए, एमसीसीलाई स्वायत्त बनाए। दोस्रो अब त्यसको सपोर्टमा उनले आफ्नो कानुन लागू गरे, हैन, नेपालमा आफ्नो कानुन लागू गरे। अब यो उनको विधायिका र उनको कानुन के को निम्ति भन्ने कुरा आयो। के को निम्ति गरे त, जस्तो यो दुईटा चिजले यिनको समानान्तर सत्ता बन्दैछ भन्ने कुरो देखायो, त्यो के को निम्ति। अब तेस्रो बुदामा म कहाँ जान्छु भन्छ भने धारा 2 को दफा 27 ख मा उनले के भने उत्पादन र रोजगारीमा नेपाललाई प्रतिबन्ध लगाए, हैन। उसले के भन्छ भने कुनै पनि प्रकारको उत्पादन नेपालमा, है, उनले कन्ट्रोल गरेको भूगोलभित्र कुनै पनि प्रकारको उत्पादन अमेरिकी उत्पादन र अमेरिकी रोजगारीमा, हैन, तपाईको हानि पुर्याउन नपाइने अथवा चाहिँ अब उनको स्वीकृति वा अनुमति बेगर नेपालले र नेपालीहरूले त्यो क्षेत्रमा आफू खुसी कुनै पनि उत्पादन गर्न नपाउने, हैन, उत्पादन पनि नपाउने, कसैलाई रोजगारी लगाउन पनि नपाउने, त्यस्तो कुनै नियुक्ति रोजगारीसँग जोडिएको कुनै नियुक्ति नेपाल सरकारले गर्नु पर्यो भने एमसीसी को पूर्व स्वीकृति लिनुपर्छ भन्यो। उले स्वीकृति गरे मात्रै नेपालले चाहिँ नियुक्त गरेको चाहिँ वैध हुने भयो, उले अस्वीकार गरे नेपालको अवैध हुने भयो। अब यिनीहरूले उत्पादन र चाहिँ रोजगारीमा नियन्त्रण गरेर सुरु चाहिँ त्यो के को निम्ति हामीले बुझ्ने आयो, के को निम्ति। जस्तो एमसीसी ट्रान्समिसन लाइन बनाउन आछ, त्यसले गर्ने उत्पादन भने के हो त्यो उत्पादन भनेको, हैन, यति त नेपालीले बुझ्नु पर्यो नि। अनि त्यसको रोजगारी भनेको के, हैन, भन्नलाई ट्रान्समिसन लाइन बनाउनु भन्दै आइरहेछ भनेपछि उनको योजना अर्को छ। त्यो उत्पादन के हो भन्छ भने पहिलो कुरो हतियार उत्पादन। मैले भने नि कानुनबाट कन्ट्रोल त गरे भूगोल, नीति बनाउने एउटा संस्था त स्वायत्त संस्था त खडा गरे एमसीसी, हैन, नेपालको कन्ट्रोलभन्दा बाहिर। अब उत्पादन के हो त भन्छ भने अब चाहिँ हतियार उत्पादन हो एउटा। दोस्रो कुरो यहाँको स्रोतहरूमाथिको लुट हो, जस्तो उनले चाहिँ अब त्यही अर्को दफामा तपाईँको भनेका छन् प्राकृतिक स्रोतहरू जल जमिन जङ्गल यो सम्पूर्ण नेपालले चाहिँ समयमै हस्तान्तरण गर्नुपर्छ भनेका छन्। राजीनामा गराएर लग्दैछन् कानुनी रूपमै, हैन। त्यसमाथिको लुटदेखि लिएर यहाँ चर्चामा आएको तपाईँको मुस्ताङको युरेनियमसम्मका अरू कति खानी छन्, कति चाहिँ वनस्पति छन्, कति जडीबुटी छन्, कति पानी पनि पर्यो र जमिन पनि पर्यो, यो सबै माथिको ब्रह्मलुट उसको उत्पादन भनेको यहाँ के गर्ने भन्ने ऊ लागिरहेछ, हैन। उसको उत्पादन जस्तो नेपाललाई उत्पादन र रोक लगाउनुको कारण त्यो हो, यो सबै उसले हात हाल्दैछ, एउटा पाटो। दोस्रो अब रोजगारीको कुरो जुट्यो। रोजगारीमा बन्देज किन लगायो त भन्दाखेरि अब त्यहाँ त यो सबै कुरो साइन्स नपाउने उसका मान्छे मात्रै नियुक्त गर्नु पर्यो।
जस्तो तपाईँको मैले बारमा भन्छु नि, उसले चाहिँ तपाईँको मिसाइल उद्योग चलाउँछ, भोलि चलाउँछ नै हेर्नुला हैन। अनि त्यो त चाहिँ सबैले त थाहा पाउनु भएन नि, थाहा पाउनु त भएन हो। त्यसको निम्ति उसले आफूले नियुक्त गरेको मान्छे बाहेक अरू मान्छेले रोजगारी नपाउने भनेर पुरै नियन्त्रण गर्न खोजिरहेछ, नियन्त्रण गर्नु खोजेछ। उसले लगाएका मान्छे मात्रै त्यहाँ प्रवेश गर्न पाउने हो, जागिर खान पाउने हो, नेपालले पाउँदैन। माने उनीहरू उत्पादनमा पुगे र यो चाहिँ कहाँ गरे भन्छ भने धारा 2/7 ख को उसमा चाहिँ गोपनीयताको कोणबाट हो यो सबै हैन। जस्तो उत्पादन र रोजगारीमाथि जो प्रतिबन्ध लगायो नि, उनको एउटा लुटको चाहिँ पाटो भयो, अर्को चाहिँ उनको गोपनीयताको पाटो भयो। उनले के गर्दैछन् त्यो कुरो नखोलोस्, बाहिर त जाओस्। यसको निम्ति कोही मान्छे पनि पस्नै नदिने खालको प्रावधान उनले राखे, भोलि त्यही हुन्छ यहाँ। अब यो तेस्रो मुद्दा भयो। अब मैले सेटिङमा उनीहरूले कसरी व्यवस्था गरिरहेछन्। चौथो चाहिँ तपाईँको अब जस्तो उनीहरू नेपालभित्र पसेर पुरै उन्मुक्तिका साथ, पुरै स्वच्छन्दताका साथ कसरी काम गर्ने हैन भन्नुको निम्ति उनले के गरे, एमसीसीसँग जोडिएका कुनै पनि व्यक्तिहरूलाई दण्डबाट मुक्त गरे र करबाट मुक्त गरे। अब यहाँ दुईटा मुक्तिको कुरा छ। एउटा सबै प्रकारको दण्डबाट मुक्ति हैन, जस्तो एमसीसीसँग सम्बद्ध कर्मचारी होला, हाकिमदेखि पिउनसम्म होलान्, सबै होलान् एमसीसीको अथवा त्यो उसले गरेको भूगोलभित्रका मान्छेहरू। अब उनीहरूले बलात्कार र हत्या जस्ता जघन्य अपराध गरे पनि नेपालको कानुन प्रभावकारी नहुने भनेको छ। नेपालले गिरफ्तार गर्न पनि पाउँदैन, मुद्दा चलाउन पनि पाउँदैन। तीन व्यक्तिहरूलाई दण्डबाट चाहिँ तपाईँको मुक्त गर्यो। यो के गर्यो भन्छ भने दफा 6.8 मा हैन यो अपराधबाट मुक्त गर्यो, जहाँ एमसीसीको हैसियत के हो भने एउटा शीर्षक छ। यसमा दफा 6.8 मा एमसीसीको हैसियत के हो भने शीर्षक छ। उसको हैसियत कहाँ पुग्यो त भन्छ भने अब उनीहरूले हत्या बलात्कार जस्ता सङ्गीन अपराध गरे पनि अब नेपालको कानुनले उसलाई चाहिँ तपाईँको प्रभाव पार्न नसक्ने अथवा गिरफ्तार र मुद्दा मामिला केही पनि गर्न नसक्ने भयो। अब आफ्ना मान्छेहरूलाई अपराधबाट मुक्त गर्यो, किन उनीहरू अपराध गर्न आउँदैछन्, हामीले बुझ्ने हो हैन। जस्तो यस्ता जघन्य अपराधबाट उसले उन्मुक्ति किन खोज्यो त भन्दाखेरि उनीहरू त अपराध गर्न आउँदैछन्, त्यस कारणले उनले यहाँ बाँधे हैन अपराध गर्न पाउने। जस्तो ओकिनावामा त्यही हो जापानमा समस्या। अमेरिकनहरूले जो बलात्कार हत्या गर्छ नि, जापानीहरूको सधैँभरिको विरोध त्यत्रो प्रदर्शनहरू ओकिनावामा नि, त अमेरिकनहरूलाई जापानी कानुनले छुन सक्दैन। उनको चाहिँ यस्तो चाहिँ तपाईँको अत्याचार छ हैन। अब उनले त्यो प्रावधान यहाँ राख्नु खोजे हैन। र अर्को चाहिँ तपाईँको करबाट मुक्ति। अब कर यो अनुसूचीको 7 पुरै करसँग सम्बन्धित छ, करबाट मुक्ति हैन। त्यो करबाट मुक्ति भने के, जस्तो चाहिँ ट्रान्समिसन लाइन 5 वर्षको लागि मात्रै होइन, करबाट मुक्तिको गहिरो अर्थ छ। अब एमसीसीसँग सम्बन्धित परियोजना र त्यससँग जोडिएका सबै व्यक्तिहरूलाई कुनै पनि प्रकारको करको नाममा क पनि भन्न नपाइने हैन। यो किन राख्यो त भन्छ भने त्यहाँ मान्छे कुकुरा मात्रै छैन, जागिर खाने मान्छे कुकुरा मात्रै छैन कि मैले अघि नै पनि भने उनीहरू यहाँ खानी लुट्ने सोच बनाइरहेछन्, प्राकृतिक स्रोतहरू लुट्ने सोच बनाइरहेछन्, उनले ठुल्ठुला हतियार उद्योगहरू बनाउने सोच बनाइरहेछन्। र त्यही सम्झौता अनुसार उनको जो खरिद बोर्ड छ, त्यो खरिद बोर्ड जसलाई चाहिँ उसले आयात गरेका चिजहरू नेपालले हेर्न पनि नपाउने चाहिँ सम्झौतामा व्यवस्था छ। यो सबै चिजमाथि नेपालले करै लाउन नपाउने भनेपछि त्यो अर्को सरकार हो कि होइन। जस्तै उसले आयात गरेका चिजमा पनि कर लाउन नपाउने, हेर्ने नेपाल के कर लाउने के छ भन्ने कुरा हैन। जस्तो भोलि यहाँ उद्योग चलाउला, जमिन बेच्ला हैन, अब जडीबुटी लुट्ला, वनजङ्गल लुट्ला, अथवा युरेनियम चाहिँ उत्खनन जाला, अरू चाहिँ तपाईँको खनिजहरू उत्खनन गर्न जाला। अब जति गर्छ नि त्यो सबै चिजलाई उसलाई करबाट बाहिर राख्यो, कर लगाउन नपाइने भने चाहिँ अब त्यो चाहिँ के अरे उसको चाहिँ के अरे पुरै चाहिँ अनुसूची 7 मा पुरै करको चाहिँ करबाट मुक्ति माने अपराधबाट मुक्ति र करबाट मुक्ति, यो साह्रै गम्भीर कुरा छ हैन। अब यो दुईटा व्यवस्था गर्यो। 5औं नम्बर अब त्यसपछि अवरोध, मेरो 6औं मैले देखेको, म यति गरेर सक्छु। अब अवरोध भने के भन्छ भने अब उसको चाहिँ व्यवस्था किरामा हो, उसको कानुन पनि लागू भयो। अब चाहिँ अरू देशहरूलाई कसरी रोक्ने, ऊ त्यहाँ सम्झौता गरायो हैन। जस्तो अरू देशलाई पस्न दिनु भएन नि, यत्रो योजना बनाएर आइरहेछ, अनि अर्को देश त्यही इलाकामा छिरो भन्दा उसको काम त हुँदैन। अनि उसले चाहिँ तपाईँको धारा 6 को 6.3 मा के भन्यो भन्छ भने
नेपाल सरकारसँग भएका अरू सम्झौताहरू एमसीसीसँग बाजिएको खण्डमा ती सम्झौताहरू चाहिँ तपाईको निष्क्रिय हुन्छन्, काम लाग्दैनन् भन्नु पर्यो, लागू हुन सक्दैनन् भन्नु पर्यो हैन। जस्तो एउटा बीआरआई जस्तो क्षेत्र त एउटै छ। अब बीआरआई चाहिँ उसले रोक्ने भयो, त्यो लागू हुन सक्दैन भन्नु पर्यो। भोलि इन्डियासँग जस्तो तपाईको कुनै सम्झौता होला हैन, अरू रुससँग होला, कुनै देशसँग होला, त अब त्यो एमसीसी को यो रणनीति र स्वार्थसँग बाजिने हैन अथवा यसमाथि समस्या उत्पन्न गर्न सक्ने कुनै पनि अन्य सम्झौताहरू चाहिँ लागू हुन सक्दैनन्, ती सबै निष्क्रिय हुन्छन् भन्ने चाहिँ तपाईको धारा के रे दफा 6(3) मा तपाईको व्यवस्था गर्यो। र अन्तिममा के छ, यति सबै काम गरेर अन्तिममा नेपालको राज्य प्रणालीलाई अमेरिकन मोडालिटीमा लैजाने कुरा छ। अब यहाँ राज्य प्रणाली भनेको यहाँको शासन प्रणाली, यहाँको चाहिँ आर्थिक प्रणाली, यहाँको सामाजिक सांस्कृतिक प्रणाली हैन। अब यो कस्तो बनाउने भन्ने कुरा एमसीसी को अनुदानबाट चाहिँ तय हुनेछ भनेर यो त सबभन्दा पहिला राखेको छ। धारा 1 को 1(1) मा यो अनुदानले नेपालको आर्थिक राजनीतिक जो हो नि अब यसको पुनर्संस्थापनको निम्ति महत्त्वपूर्ण योगदान गर्नेछ भनेर उनीहरूले पुरै नेपालको एमसीसी को आफ्नो त सधैँ छ, अनि चाहिँ नेपालको पनि जो बाँकी रहन्छ नि त्यसलाई पनि अमेरिकन इन्ट्रेस्टमा त्यो एमसीसी अनुकूल हुने गरी उसको सहयोगको रूपमा काम गर्ने गरी यहाँको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक सबै प्रणाली पुनर्संरचना गर्ने कुरा छ। पुनर्संरचना भाषा राखेको छैन, तर त्यसको मनसाय त्यही छ। पहिलो धारामै त्यो कुरो उल्लेख गरेको छ। र ऊ कहाँसम्म आएको छ भन्छ भने जस्तो एमसीसी को रोजगारीको क्षेत्रभित्र उसले लैङ्गिक र चाहिँ के रे चाहिँ सीमान्तकृत तबकाको नाममा उले पुरै जातीय चाहिँ तपाईको भिडन्त गराउने हिसाबले त्यहाँ प्रावधान राखेको छ। जस्तो रोजगारीमा प्राथमिकता कसलाई दिने उनीहरूले त्यो भनेका छन् सम्झौतामा, लैङ्गिक मामिला हेर्ने, लैङ्गिक क्षेत्रमा पीडित भन्छ उले, अनि चाहिँ तपाईको सीमान्तकृत हैन जसलाई उनीहरूले चाहिँ अर्काको देशको तोडफोड गर्न जाति भाषा धर्म हैन लिङ्गका कुरा गरिरहेछन् नि, हो त्यो तबकालाई एउटा तबकालाई प्रोत्साहन दिने भनिरहेछ त्यहाँ। र त्यो के हो भन्छ भने त्यो प्रश्न के हो भन्छ भने उसले त्यो सम्झौतामै लेखेको छ, त्यो चाहिँ एउटा समूहलाई अथवा उनले सेलेक्टेड मान्छेहरूलाई त्यहाँ लग्ने, खोज गर्ने, प्रशिक्षित गर्ने हैन। जस्तो उनीहरूले गरे नि त बिन लादेनलाई लगेर प्रशिक्षित दिने, मुजाहिदिनलाई प्रशिक्षित गरे हैन, अथवा चाहिँ यस्तै चाहिँ आइएसआईलाई प्रशिक्षित गर्ने। अब त्यसको निम्ति सीमान्तकृत शब्द त्यसको निम्ति राखिएको छ। यो सबै योजनाबाट एमसीसी आइरहेको छ। मैले भने म फेरि यसलाई दोहोऱ्याएर अन्त गर्छु। एउटा त्यसको व्यवस्थापिका सबै नेपाली बुझ्नुपर्ने, त्यसलाई स्वायत्त बनाए, हामीले डर लाग्दो एमसीसी स्वायत्त भयो, सबै गर्न सक्ने भयो नेपालको चाहिँ तपाईको इच्छा बेगर। दोस्रो चाहिँ उनीहरूले आफ्नो कार्यकारी निकाय बनाए, सत्ता निकाय बनाए। अब त्यो कार्यकारी निकाय कहाँ गरे भन्छ भने अब यो धारा 5 मा के छ भन्छ भने धारा 5 मा के रे चाहिँ वैधानिकता अमेरिकी कानुन लागेर वैधानिकता उ गरे। त्यसपछि चाहिँ तपाईको के रे चाहिँ कार्यकारी एउटा सत्ता गराए। कार्यकारी सत्ता कहाँ गराए भन्छ भने धारा दफा 5.5 मा है, धारा 5 को दफा 5.5 मा के भनेको छ भन्छ भने यो प्रोजेक्ट सकिएपछि पनि माने 5 वर्षपछि हैन। अब एमसीसी नेपाल भन्ने जो बोर्ड छ यो बाहेक एमसीसी का अन्य कुनै पनि संरचनाहरू खारेज नहुने व्यवस्था गरेको छ। सुरु चाहिँ कति डर लाग्दो छ, इनले यो ट्रान्समिसन लाइन बनाउन आए भनिरहेको छ। एमसीसी 5.5 मा यो सबै नेपाली हेर्नुपर्छ। अब खारेज के हुँदैन, उनको चाहिँ बैंक खाता खारिज हुँदैन। अब त्यो सधैँभरि बसेर अब त्यही खातामा पैसा गरेर उनले ठुलो आतंकवाद यहाँ सिर्जना गर्न खोजिरहेछन् हैन। किन नेपालले चाहिँ अब त्यो हेर्नै नपाउने भएपछि पैसा कहाँबाट आउँछ, के को निम्ति आउँछ हामीलाई थाहा नहुने भयो हैन। अब बैंक खाता खारिज नहुने, उसको सडक बोर्ड छ त्यो खारिज नहुने, र त्यो सडक बोर्डको प्रावधानमा सम्झौतामा के भनेको छ भन्छ भने सडक व्यवस्थापन गर्ने नियम बनाउनेदेखि लिएर कर निर्धारण गर्ने सम्बन्धको काम त्यही बोर्डले गर्ने भनेको छ हैन। ऊ अर्को सरकार बनेर निकालिसक्यो सम्झौतामा। कर पनि उठाउने अधिकार चाहिँ त्यही सडक बोर्डलाई छ। जो एमसीसीले मर्मतको नाममा जहाँ जहाँ हात हाल्छ नि ती सबै सडकमा कर उठाउने अधिकार एमसीसीलाई छ हैन। त्यो खारिज नहुने हैन। जस्तो खरिद बोर्ड छ त्यो खारिज नहुने, उले के आयात गर्छ आयात गर्ने खरिद बोर्ड छ त्यो खारिज नहुने। अनि बैंक खाता भयो, अनि विद्युत बोर्ड विद्युत नियामक संस्था छ त्यो खारिज नहुने। मलाई अचम्म के लाग्छ भन्छ भने ऊ ट्रान्समिसन लाइन बनाउन आएको छ रे, तर उसले विद्युत नियमन आयोग बनाएको छ। उसँग कहाँ छ बिजुली, कहाँ छ बिजुली
होइन विद्युत नियमन आयोग किन बन्यो होइन नेपाली यो सोध्नु पर्यो क्या उसले ट्रान्समिसन लाइन बनाउन आएको रे विद्युत नियमन आयोग किन बन्यो त भन्छ भने नेपालको सबै विद्युत खिचेर उसले त्यहाँ लग्न खोजिरहेछ विद्युत प्राधिकरणको मान्छेलाई त्यो बोर्डमा राख्ने कारण त्यही हो किन नत्र सम्झौताले त अर्थ मन्त्रालयले गरेको छ नि सम्झौता अर्थ मन्त्रालयले गरेको छ अनि ऊर्जा मन्त्रालयको होइन विद्युत प्राधिकरणको मान्छेलाई एमसिए बोर्डमा राख्ने कारण के त भन्दाखेरि यहाँको सबै बिजुली नेपालको बिजुली सबै चाहिँ आफ्नो ट्रान्समिसन लाइनमा खिच्ने त्यही भएर उसले जो ट्रान्समिसन लाइन बनाउँदैछ नेपालका विद्युत प्रोजेक्ट जहाँ छन् नि त्यसको वरिपरि बनाइरहेछ बाहिर कहीँ पनि छैन पश्चिमतिर जानुस् कहीँ पनि छैन सुदूरपूर्व जानुस् कहीँ पनि छैन कहाँ छ लप्सीफेदी जस्तो यो चाहिँ तपाईको यो के रे सिन्धुपाल्चोकदेखि र दोलखासम्मका यिनी प्रोजेक्टहरूलाई लक्षित गरेर लप्सीफेदी अनि यो त्रिशुली अब के रे चाहिँ तपाईकोलाई लक्षित गरेर चाहिँ रातामाटे अनि गण्डकी वरिपरिका प्रोजेक्टलाई लक्षित गरेर चाहिँ दमौली अनि कुलेखानीलाई लक्षित गरेर चाहिँ तपाईको मकवानपुर र अब बुटोल हाइड्रोतिर लक्षित गरेर चाहिँ बुटोलतिर लक्षित गरेर बुटोल हो यहाँ ट्रान्समिसन लाइन बनायो किन विद्युत त यहाँबाट तान्ने हो अब उसले र नपुगेको विद्युत इन्डियाबाट लिने त्यही कारणले उसले ट्रान्समिसन लाइन नेपालको ग्रिडमा नजोडेर उसले गोरखपुर लगेर जोड्यो किन भन्छ भने अब नेपाललाई त थाहा दिन भएन नि नेपालको कनेक्सनबाट चल्दैन उसको युद्ध त भोलि चीन विरोधी युद्ध नेपालको ग्रिडबाट त सञ्चार गर्न त सम्भव हुँदैन नि त्यसकारण उसले आफ्नो ट्रान्समिसन लाइनलाई नेपालबाट छुट्याएर लगेर इन्डियामा जोड्यो किन इन्डियासँग मिलेर चीनका विरुद्ध ठुलो युद्ध सञ्चालन गरी उनको चाहिँ तपाईको सपना छ अब यो सबै सेटिङमा हामीले हेरिरहेछौँ है जस्तो उनको व्यवस्थापिका उनको कार्यपालिका उनका स्वायत्त खारिज नहुने स्वायत्त निकायहरू होइन 5 वर्षपछि पनि नेपालबाट नजाने उनका स्वायत्त निकायहरू यो सबै सम्झौतामा लेखिरहेछ अनि उनको कानुन उनको वैधानिक निम्ति तपाईको कानुन अनि उनले चाहिँ उत्पादन र चाहिँ तपाईको रोजगारीमा लगाएको प्रतिबन्ध अनि अरूसँग भएका सम्झौताहरू यिनको स्वार्थसँग बाजो भने त्यसले काम गर्न नपाउने अगाडि बढ्न नपाउने यिनी सबै प्रावधानले के भन्छ भने एमसिसी इस्ट इन्डिया कम्पनी हो र त्यो युद्धको एउटा डरलाग्दो चाहिँ तपाईको भयावह तस्बिर हो युद्धको ठुलो रणनीति हो यसलाई यो ढङ्गले नेपालीले बुझेन भने नेपाल फस्ने त्यही हो अब उनीहरू त्यही भएर मैले सुरुमै भने नि उनीहरू यति हताश छन् कि यो चाहिँ तपाईको पारित भएन भने त अमेरिकन सपना त भताभुङ्गै भयो कसरी भताभुङ्ग एसियाबाटै भताभुङ्ग हुन्छ अफगानिस्तानमा मार खाएपछि उनले आशा टंगाएको नेपालमा हो यहाँ पनि भएन भने स्वाहा हुन्छ किन श्रीलङ्काबाट भाग्यो असफल भयो अन्त कहीँबाट सकेन अब दक्षिण चीन सागरमा त न्यू खोज्नु भने चीनसँग भिड्नुपर्छ अरू देशलाई प्रयोग गर्ने सम्भावना छैन त्यसकारणले प्रयोग गर्ने सम्भावना छ भने अब नेपाल मात्रै छ त्यसकारणले उनको सम्पूर्ण शक्ति लाग्छ उनीहरू अत्यन्तै हताश मानसिकतामा छन् अहिले मैले एमसिसीलाई यो रूपमा बुझेको छु